हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्क्वायर एन्ड स्क्वायर रुट पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ स्क्वायर पढाइरहेको थिएँ र आज हामी स्क्वायर रुटको बारेमा चाहिँ पढ्छौँ है। ल सुरु गरौँ स्क्वायर रुटको बारेमा पढ्न। जस्तै हाम्रो स्क्वायर रुट भनेको के हो भन्ने कुरा बुझौँ पहिला। स्क्वायर रुट है, अब स्क्वायर रुट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीसँग कुनै एउटा नम्बर छ, ल जस्तै मसँग 16 छ अरे। अब यो 16 भनेको चाहिँ कस्तो हुन्छ स्क्वायर रुट भनेको भन्दाखेरि यो 16 भनेको चाहिँ कुन नम्बरले एउटै नम्बर हुनु पर्यो। दुईटा नम्बरहरू एउटै क्वान्टिटीले आफैलाई मल्टिप्लाई गर्यो भने कुन नम्बरले चाहिँ आफूलाई मल्टिप्लाई गर्दाखेरि त्यो प्रडक्ट चाहिँ 16 हुन्छ भन्नु नै यसको स्क्वायर रुट भने जस्तो। जस्तै 25 भनेर ल मैले 25 को स्क्वायर रुट भन्नुको अर्थ चाहिँ दुईटा नम्बरहरू जसको प्रडक्ट चाहिँ 25 आउँछ र यो दुईटा नम्बर चाहिँ एउटै नम्बर हो रे। यहाँ लेख्ने नम्बर र यहाँ लेख्ने नम्बर एउटै हुनु पर्यो र दुईटाको प्रडक्ट चाहिँ कति आउनु पर्यो, 25 आउनु पर्यो। यस्तो नम्बर कुन हुन्छ भनेर सोधेको हो। स्क्वायर रुट भनेको चाहिँ यस्तो हो। अब जस्तै हामीले 4 टाइम्स 4 गरेर कति लेख्छौँ, 16 लेख्छौँ भने 16 को 4 को स्क्वायर 16 र 16 को स्क्वायर रुट 4 है। त्यसै गरी अर्को चाहिँ यहाँनिर के होला त, 5 टाइम्स 5 गरेर 25 लेखिन्छ। 5 को स्क्वायर 25, 25 को स्क्वायर रुट चाहिँ 5 है। ल जस्तै हामीले चाहिँ अब यसलाई कसरी देखाउँछौँ भन्दा 25 हामीले 5 को स्क्वायर चाहिँ 25 भनेर त लेख्छौँ। 25 को स्क्वायर रुट चाहिँ कसरी देखाउँछौँ त भन्दा एउटा यस्तो साइन, यो रेडिकल साइन भन्छ, यस्तो साइन हामीले देखाउँछौँ यस्तो साइनले है। जस्तै 25 छ भने 25 को स्क्वायर रुट देखाउनु पर्यो भने यस्तो भित्र राख्छौँ अनि यो भनेको के भयो, स्क्वायर रुट अफ 25 भयो र यसको भ्यालु कति हुन्छ, 5 हुन्छ। यसरी हामीले निकाल्छौँ है। ल अब जस्तै हामीलाई क्वेसनले सोध्ला फाइन्ड द स्क्वायर रुट अफ भनेर। अब यो स्क्वायर रुट निकाल्ने हामीसँग 2-3वटा तरिकाहरू हुन्छ। एउटा भनेको चाहिँ हाम्रो फ्याक्टराइजेसन मेथडबाट हुन्छ, अर्को डिभिजन मेथडबाट हुन्छ र अर्को चाहिँ हामीले एउटा फ्र्याक्सनहरूको छुट्टै अर्को तरिकाले हेर्छौँ र आज हामी फ्याक्टराइजेसन मेथडबाट सिक्छौँ है। ल फ्याक्टराइजेसन मेथड भयो अरे मानिलिउँ। फ्याक्टराइजेसन मेथडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीलाई क्वेसनले भन्ला फाइन्ड द स्क्वायर रुट अफ रुट अफ 81 भनेर भन्ला। अब 81 को स्क्वायर रुट भनेको के हुनसक्छ त, यसलाई हामीले फ्याक्टराइजेसन मेथडबाट गर्छौँ। जसरी हामीले प्राइम फ्याक्टर्सहरू निकाल्थ्यौँ त्यसरी नै यस्तो लाइन तान्छौँ। अब हेर्नुहोस् प्राइम फ्याक्टरले यसलाई डिभाइड गर्नुहोस्। जस्तै 3 टाइम्स 27 इज 81 अनि फेरि 3 टाइम्स कति भयो, 9 इज 27, 3 टाइम्स 3 इज 9 भनेदेखि हामीले के लेख्ने भयौँ त, 81 भनेको चाहिँ 3 टाइम्स 3 टाइम्स 3 रहेछ, टाइम्स 3 रहेछ। अब हामीले यहाँ के गर्छौँ, 2-2वटाको ग्रुप बनाउँछौँ। पहिला यो दुईटाको अनि यो दुईटाको 2-2वटाको ग्रुप बनाएपछि 3 टाइम्स 3 भनेको के भयो, 3 स्क्वायर, अथवा हामीले यसलाई 3 स्क्वायर भनेर नलेखौँ, तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ। यस्तो गरौँ यसलाई, यो भनेको 9 आयो, यो भनेको 9 आयो। अब फेरि यहाँ के भयो, 9 को ग्रुप बन्यो भने 9 दुईटा 9हरू भयो नि त। 9 टाइम्स 9 भनेको त के हो, 9 स्क्वायर हो भने पछाडि देयरफोर स्क्वायर रुट अफ 81 भनेको कति आयो त, 9 स्क्वायर आयो। यो भनेको 9 हुन्छ। यो 9 कसरी हुन्छ भन्दाखेरि हामीले यो स्क्वायर जुन छ नि, यो स्क्वायरले चाहिँ के गर्छ त, यो बाहिरको यो साइनलाई काटिदिन्छ। यो र यो क्यान्सल हुन्छ अनि बाँकी रहन्छ 9। जस्तै तपाईँहरूले यहाँनिर 5 स्क्वायर लेखेर यस्तो गर्नुभयो भने के हुन्छ त, यो 2 ले यो बाहिरको साइनलाई क्यान्सल गराइदिन्छ, काटिदिन्छ अनि बाँकी के रहन्छ त हामीसँग, यो दुइटै हटिसके पछाडि 5 मात्र बाँकी रहन्छ। यही हो स्क्वायर रुट भनेको। यसरी नै हामीले सल्भ गर्छौँ है। ल अब जस्तै हामीलाई यहाँनिर एक्सर्साइजमा केही क्वेसनहरू दिएको छ, यो क्वेसनहरू सल्भ गरौँ फ्याक्टराइजेसन मेथडबाट। ल हेर्नुहोस् है, यहाँनिर के भनिरहेको छ त, क्वेसन नम्बर
2मा 2 को एमा सरी 2 को पहिला क्वेसन लेख्छु म फाइन्ड द स्क्वायर रुट अफ द फलोइङ नम्बर्स भनेको छ बाई प्राइम फ्याक्टराइजेसन मेथड है ल अब यहाँनिर हेरौँ यहाँनिर हाम्रो क्वेसन नम्बर एमा के भनेको छ भन्दाखेरि ए नम्बरमा हामीलाई 64 को चाहिँ स्क्वायर रुट पत्ता लगाउनु पर्ने छ यसको लागि हामीले के गर्ने भयौँ त 64 को प्राइम फ्याक्टर 64 2 कति भयो 32 भयो फेरि 2 ले गर्दाखेरि 16 भयो फेरि 2 ले गर्दाखेरि 8 भयो फेरि 2 ले गर्दा 4 भयो फेरि 2 ले गर्दा 2 भयो अब हामीले यहाँ के गर्छौँ त यो 64 लाई हामीले ठ्याक्क दुईटा सम्ममा पुर्याउँछौँ है दुईटा एउटै नम्बरसम्ममा पुर्याउँछौँ जस्तै यो भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 भयो ठ्याक्क दुईटा सम्ममा हेर्नुस् है पहिला सुरुमा यो दुईटा यो दुईटा यो दुईटा छ अब हामीले यहाँनिर के गर्छौँ त 2 टाइम्स 2 भने कति हो यसरी नजाउँ ठ्याक्कै दुईटा मात्रै बनाउने है टोटलमै दुईटा बनाउने भनेको यो तीनटा र यो तीनटा टोटलमै दुईटा मात्र बनाउने यसरी दुईटा ग्रुपमा डिभाइड गर्ने यसलाई दुईटा ग्रुपमा है हामीले यसरी यो भयो भने दुईटामा डिभाइड गर्छौँ ठ्याक्क तीन यतापट्टि तीनटा यतापट्टि तीनटा त्यसै गरी अब जस्तै 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 आएको भए के गर्थ्यौँ यतापट्टि दुईटा यतापट्टि दुईटा त्यसै गरी 2 अनि यसरी हाम्रो 8वटा 2हरू आएको भए हामीले के गर्थ्यौँ त 8वटा 2हरू आएको भए ठ्याक्कै 2 ले दुईटा गर्थ्यौँ यतापट्टि कतिवटा 4वटा यतापट्टि 4वटा त्यसरी नै यहाँनिर पनि हामीले तीनटा र तीनटा 2हरू चाहिँ मिलाएर राख्यौँ अब यो भनेको कति आयो 8 टाइम्स 8 8 टाइम्स 8 भनेको त 8 स्क्वायर हो भने पछाडि हामीले यहाँबाट के भन्न सक्यौँ त स्क्वायर रुट अफ 64 भनेको चाहिँ यस्तो हुने रहेछ अब के गर्छ यो 2 ले यो साइनलाई काट्छ भनेपछि कति आयो 8 आयो सकियो ल अब अर्को क्वेसन हेर्नुहोस् क्वेसन नम्बर बी के भनेको छ 196 भनेर भन्छ 196 को स्क्वायर रुट भनेको के होला त 196 डिभाइडेड बाई के हुने भयो 2 कति हुन्छ 98 हुन्छ अनि त्यस पछाडि फेरि यसलाई डिभाइड बाई 2 गर्यो भने कति होला त कति हुन्छ 45 40 49 हुन्छ फेरि यसलाई डिभाइड बाई 2 गर्यो भने कति होला 2 त गर्न मिल्दैन 7 हो 7 भयो भनेपछि यो 196 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 7 टाइम्स 7 अब अघि मैले दुईवटा राख्ने भनेको थिएँ यता दुईटा गर्नु होला फेरि यस्तो गर्दा बिग्रिन्छ है कसरी गर्नु पर्यो भन्दा इक्वली डिस्ट्रिब्युट हुनु पर्यो 2 टाइम्स 7 टाइम्स 2 टाइम्स 7 कसरी मैले यहाँनिर राखेँ भन्दाखेरि यतापट्टि जुन दुईटा आएको छ यतापट्टि पनि त्यही दुईटा आउनु पर्यो यतापट्टि जुन दुईटा आएको छ यतापट्टि पनि त्यही दुईटा आउनु पर्यो है यहाँनिर तपाईँहरूले 2 टाइम्स 7 टाइम्स 7 आयो नि यतापट्टि 7 7 लिएर 49 लिने अनि यतापट्टि 2 2 लिएर कति लिने 4 लिने अब हेर्नुहोस् त पछि हामीले यो दुईटालाई एउटै भन्न पाइयो त पाइएन नि भने पछाडि यस्तो गर्न नमिल्ने रहेछ तर मैले यदि यिनीहरूलाई मिलाएर 2 टाइम्स 7 टाइम्स 2 टाइम्स 7 गराएँ भने के हुन्छ यो भनेको 14 हुन्छ यो भनेको पनि 14 हुन्छ भन्छ यो 14 को स्क्वायर रहेछ भन्न पाइयो नि त कति भयो त अब हाम्रो एन्सर भनेको 196 को स्क्वायर रुट भनेको चाहिँ के भयो यस्तो भयो भनेको 2 र यो काटियो बाँकी रह्यो 14 सकियो कस्तो इजी हुन्छ है ल अब हामी जाउँ क्वेसन नम्बर सीमा 324 सीमा 324 को हामीले स्क्वायर रुट निकाल्नु पर्ने यो भनेको 324 डिभाइड बाई पहिला सुरुमा कतिले डिभाइड गर्छौँ 2 ले कति आयो 162 आयो होला है ल
यसलाई फेरि 2 ले डिभाइड गर्दा कति आउला 81 आउला 81 लाई 3 ले डिभाइड गर्दा कति आउला 27 आउला 3 ले गर्दा 9 आउला 3 ले गर्दा 3 आउला अब यसलाई हामीले के लेख्छौं 324 इज इक्वल्स टु 2 times 2 times 3 times 3 times 3 times 3 अब यसलाई हामीले कसरी राख्छौं त ठ्याक्कै दुईटा भागमा त डिभाइड गर्छौं यतापट्टि जे लेखिन्छ यतापट्टि पनि त्यही लेख्नु पर्यो भने मैले यो 2 लाई यता राखे यो 2 लाई पछि लेख्छु है एउटा लेखिसके अनि यो 3 लाई यहाँनेर लेखे यो 3 लाई अहिले पछि लेख्छु अनि त्यसपछि अर्को यो 3 लेखे मैले अर्को 3 लाई एकछिनमा लेख्छु अब यहाँबाट बाँकी रहेको यो 2 छ यहाँबाट बाँकी रहेको यो 3 छ र यहाँबाट बाँकी रहेको यो 3 छ त्यही एउटै भयो नि काउन्ट गरौँ त एकचोटी काउन्ट पनि गरेर चेक गर्छौं हामीले यो 2 यहाँ आयो यो 2 यहाँ आयो यो 3 यहाँ आयो यो 3 यहाँ आयो यो 3 यहाँ आयो यो 3 यहाँ ल ठीक छ मिलेको छ अब यसलाई हामीले 3 2 वटाको ग्रुप बनाउँछौं सरी दुईटा ग्रुप बनाउँछौं 3 वटाको मान्छे कति भयो त अब 2 त्यहाँ 6 त्यहाँ 18 यो 18 यो पनि 18 मान्छे यो भनेको कति रहेछ 18 को स्क्वायर रहेछ अब हामीले के भन्न सकियो त therefore स्क्वायर रुट अफ 324 भनेको चाहिँ के हुने रहेछ त 18 स्क्वायर को यस्तो यो 2 ले यो साइनलाई काट्छ कति आयो 18 आयो सकियो ल अब अर्को क्वेशन 400 भनेर भनेको छ 400 है 400 लाई हामीले के गर्छौं त पहिला सुरुमा 400 हुन्छ यसलाई हामीले कतिले डिभाइड गर्यौं 2 ले डिभाइड गर्यौं कति आयो 200 आयो फेरि 2 ले डिभाइड गर्यौं कति आयो 100 आयो फेरि 2 ले डिभाइड गर्यौं 50 आयो फेरि 2 ले डिभाइड गर्यौं 25 आयो फेरि 5 ले डिभाइड गर्यौं 5 आयो अब यसलाई हामीले मिलाएर लेख्छौं 400 इक्वल्स टु 2 times 2 times 2 times 2 times 5 times 5 अहिले जस्तै मिलाएर राख्छौं यो दुईटालाई मैले यतापट्टि राखे यो दुईटालाई मैले यता पछाडी राखे अनि त्यहाँ पछाडी हामीसँग के छ त यहाँनेर दुईटा 5 छ एउटा 5 लाई मैले यता राखे एउटा 5 लाई यता राखे यस्तो किन गरेको हो भन्दाखेरि हामीले पछि यहाँ दुईटामा डिभाइड गर्छौं नि त दुईटा भागमा बाँड्छौं नि त यो सबैलाई र दुईटा भागमा बाँड्दा के हुनु पर्छ त यतापट्टि लेखेको जे छ यतापट्टि पनि त्यही नै हुनु पर्छ त्यही मिलाउनको लागि मैले यो यसरी राखे अब यो भनेको कति आयो 20 times 20 भनेको के हुन्छ त 20 को स्क्वायर भनेपछि 400 यो भनेको के रहेछ त यस्तो रहेछ अब 2 र 20 काटियो कति आयो सरी 2 र त्यो साइन काटियो 20 हाम्रो आन्सर आयो त्यसैगरी अब 1225 भनेर भनेको छ 1225 को स्क्वायर रुट भनेको के हुने भयो त 1225 1225 लाई हामीले केले चाहिँ भन्दा 5 ले डाइरेक्ट 5 ले नै हुन्छ 1225 डिभाइड बाइ 5 भनेको 245 यसलाई फेरि 5 ले गरौँ त 49 यो भनेको के भयो त 5 times 5 times 7 times 7 अब यहाँनेर के गर्छौं हामीले मिलाएर राख्छौं 7 times 5 times 7 ठ्याक्क दुईटामा डिभाइड गर्दा दुईटा टुक्रा बनाउँदाखेरि चाहिँ अगाडि र पछाडी एउटै कुरा लेखिएको हुनु पर्यो त्यही मिलाएको मात्र हो यो भनेको कति आयो 35 therefore 1225 को स्क्वायर रुट भनेको के हुन्छ स्क्वायर रुट भित्र 35 भनेको कति भयो 2 र यो साइन काटियो 35 आन्सर भयो सकियो ल अब अर्को क्वेशन हेरौं क्वेशन नम्बर एफ नम्बरमा हामीलाई के सोधेको छ त 2916 को चाहिँ हामीलाई स्क्वायर रुट पत्ता लगाउनु पर्ने अब यसको लागि हामीले के गर्छौं त 2916 पहिला लेख्छौं यसलाई फ्याक्टराइज गर्छौं फ्याक्टराइज गर्नको लागि 2916 भनेको कति आयो 2 ले डिभाइड गर्दाखेरि आउँछ 1458 यसलाई फेरि हामीले 2 ले डिभाइड गर्यौं भने के हुन्छ त 729 हुन्छ अब यो 729 लाई हामीले 3 ले डिभाइड गर्न सक्छौं 3 ले डिभाइड गर्न सक्छौं र ठ्याक्कै 3 ले डिभाइड हुन्छ भनेको 243 मा
अनि फेरि यसलाई हामीले 3 ले डिभाइड गर्न सक्छौँ 81 आउँछ। फेरि यसलाई हामीले 3 ले डिभाइड गर्न सक्छौँ 27 आउँछ। फेरि 3 ले डिभाइड गर्यो 9 आउँछ। 3 3 भयो। अब भनेदेखि हामीले के भन्न पाइयो त 2916 भनेको के हुने रहेछ 2 times 2 times 3 times 3 times 3 times 3 times 3 times 3। अब सबैलाई मिलाएर लेख्नु पर्यो। पहिला सुरुमा 2 अनि यो 2 लाई हामीले पछि लेखौँला है टाइम्स 3 अनि यो 3 लाई एकछिनमा लेखौँला 3 यो 3 लाई एकछिनमा लेखौँला अनि 3। अब फेरि अब अर्को साइडतिर यो एउटा टुक्रा भयो अर्को टुक्रामा पनि यही आउँछ हेर्नुस् है। यहाँको 2 हामीले अब राख्यौँ यहाँको 3 अब राख्यौँ यहाँको 3 अब राख्यौँ र यहाँको 3 पनि छ। हेर्नुस् त एउटा 2 तीनटा 3 एउटा 2 तीनटा 3 ठ्याक्कै मिल्यो। दुई टुक्रामा यसलाई ठ्याक्कै दुईटा ग्रुप बनाउनुहोस् र अब हामीले अगाडिको ग्रुपलाई मल्टिप्लाई गरौँ 2 त्यहाँ 6 त्यहाँ 18 त्यहाँ 54 उतापट्टि पनि त्यही आउँछ। यो भनेको 54 को स्क्वायर रहेछ भन्ने बुझिन्छ। त्यही भएर हामीले के भन्न पाइयो त 2916 को स्क्वायर रुट भनेको चाहिँ के हुन्छ त 54 स्क्वायर भनेको के हुन्छ त यो र यो काटियो बाँकी रह्यो 54 सकियो इजी। ल अब नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8 मा के भनेको छ 11664 11664 लाई सुरुमा हामीले के गर्छौँ त डिभाइड बाई 2 गर्छौँ। फ्याक्टराइजेसन गर्दाखेरि कति आयो त 5832। फेरि यसलाई डिभाइड बाई 2 गर्छौँ कति आयो 2916। फेरि यसलाई डिभाइड बाई 2 गर्छौँ फेरि यसलाई डिभाइड बाई 2 गर्छौँ डिभाइड बाई 3 गर्छौँ डिभाइड बाई 3 गर्छौँ डिभाइड बाई 3 गर्छौँ फेरि डिभाइड बाई 3 गर्छौँ र फाइनल्ली अझै एकचोटि गर्दा यो आयो। अब हेर्नुस् त हामीले 11664 भनेको के भन्न पाइयो त 2 times 2 times 2 times 2 times 3 times 3 times 3 times 3 times 3 यो हुने रहेछ। अब हामीले यहाँ के गर्छौँ यो 2 लेखेँ मैले यो एकछिनको लागि यो 2 लेखेँ यो एकछिन पछि लेख्ने एउटा एकवटा छोड्दै जानुहोस् न हैन। अनि 2 भयो यो 2 एकछिनमा फेरि यो 3 लेख्छु मैले यो 3 एकछिनमा फेरि यो 3 लेख्छु अर्को 3 एकछिनमा फेरि यो 3 लेखेँ मैले अर्को 3 एकछिनमा। अब फेरि अब सुरुदेखि अघि छोडेकोहरू यो 2 छोडेको थिएँ यो 2 छोडेको थिएँ यो 3 छोडेको थिएँ यो 3 छोडेको थिएँ र त्यो लास्टको 3 गर्दाखेरि अब हामीले यहाँनिर दुईटा ग्रुप बनाउन सक्छौँ। यो एउटा भयो र यो एउटा भयो र दुईटै ग्रुपमा हामीले के छ त एउटै कुराहरू लेखिरहेको छौँ भने हामीले यहाँ के भन्न पाइयो 2 दुना 4 4 त्यहाँ 12 12 त्यहाँ 36 36 त्यहाँ कति हुन्छ 108 भनेको कति हुन्छ त 108 को स्क्वायर हुन्छ। अब यसलाई मैले कसरी देखाउँछु त 11664 को स्क्वायर रुट भनेको चाहिँ 108 को स्क्वायर यस्तो हुन्छ भन्न सकिन्छ। यसलाई हामीले यो 2 र यो काट्यौँ भने 108 हाम्रो एन्सर आयो सकियो। एच पछाडि अब नम्बर आईमा जाउँ। आईमा चाहिँ हामीलाई के सोधेको छ त आई नम्बरमा चाहिँ 121 टाइम्स 169। अब यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यसको स्क्वायर रुट निकाल्दाखेरि चाहिँ यसरी सोध्यो भने तपाईहरुले के गर्न सक्नुहुन्छ एउटा चाहिँ दुईटालाई मल्टिप्लाई गरेर डाइरेक्ट निकाल्न सक्नुहुन्छ र अर्को ट्रिक हामीसँग के हुन्छ भन्दाखेरि यिनीहरुको हामीले छुट्टा छुट्टै निकालेर यसको छुट्टै स्क्वायर रुट यसको छुट्टै स्क्वायर रुट निकालेर अनि दुईटालाई एकै ठाउँमा जोड्न पनि सक्छौं। जस्तै हेर्नुस् है 121 र 169 को हामीले छुट्टा छुट्टै निकाल्छौं। पहिला यो भनेको के भयो त
यो भनेको यति धेरै चाहिँदैन 11 टाइम्स 11 हो र यो 169 भनेको के हो त 13 टाइम्स 13 हो भने हामीले यहाँ के भन्छौँ त 121 टाइम्स 169 भनेको के हो त 11 टाइम्स 11 टाइम्स 13 टाइम्स 13 हो। अब अघि मैले तपाईँहरूलाई सिकाएको थिएँ नि एउटा लेख्ने पहिला यसलाई छोड्ने फेरि त्यसको पछाडिको लेख्ने अनि त्यसको पछाडिकोलाई छोड्ने अब छोडिएकोहरूलाई लेख्ने फेरि 11 र 13 यहाँनिर हामीले दुईवटा ग्रुप बनायौँ दुईटैमा एउटै कुरा छ भने पछाडि के आयो त 11 टाइम्स 13 भने के हुन्छ 143 हुन्छ टाइम्स 143 भयो भनेपछि यो भनेको 143 को स्क्वायर रहेछ। अब मैले के भन्न पाएँ त देयरफोर 121 टाइम्स 169 को पुरैको स्क्वायर रुट भनेको चाहिँ 143 को यस्तो हुने भयो यो 2 ले यसलाई काट्छ बाँकी रह्यो 143 सकियो कस्तो सजिलो है। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भनेको छ क्वेसन नम्बर 10 सरी 10 हैन जे 343 टाइम्स 112 अब यिनीहरू पर्फेक्ट स्क्वायर नम्बर होइन त्यही भएर हामीले पहिला सुरुमा यिनीहरूलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल मल्टिप्लाई गरौँ त के हुन्छ मल्टिप्लाई गर्दा पनि हुन्छ होइन भने तपाईँहरूले मल्टिप्लाई गर्नु मन छैन भने यसरी गर्दाखेरि पनि हुन्छ। यिनीहरूको छुट्टा छुट्टै फ्याक्टराइज गर्ने पहिला छुट्टा छुट्टै फ्याक्टराइज गर्नुहोस् 343 डिभाइड बाई 3 भने कति हुन्छ त सरी डिभाइड बाई 3 हुँदैन 7 चाहिँ हुन्छ 7 भनेको 49 आयो 49 भनेको के हो 7 टाइम्स 7 त्यसै गरी अब 112 लाई हेरौँ 112 डिभाइड बाई 2 भनेको के हुन्छ 56 डिभाइड बाई 2 भनेको कति आयो 28 आयो अनि 28 लाई हामीले डिभाइड बाई 2 गऱ्यौँ भने 14 आउँछ डिभाइड बाई 2 गऱ्यौँ भने 7 आउँछ। अब हेर्नुहोस् त 343 टाइम्स 112 भन्नुको अर्थ के हो त यसको फ्याक्टरहरू यति टाइम्स यति भन्नु हो हामीले यसरी मल्टिप्लाई गर्छौँ 343 टाइम्स 112 भनेको के भयो त 7 टाइम्स 7 टाइम्स 7 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 7। अब हामीले ठ्याक्कै दुईवटा ग्रुप बनाउनु पर्ने छ जसमा हामीले एउटै कुराहरू लेख्नुपर्ने हुन्छ भनेपछि मैले सुरुमा के गरेँ त यो 7 लाई यहाँ लेखेँ र अर्को 7 लाई यतातिर लेखेँ यो 7 लाई यहाँ लेखेँ अर्को 7 यो 7 लाई चाहिँ मैले यहाँ लेखेँ त्यस पछाडि आयो यो 2 लाई मैले यता लेखेँ यो 2 लाई मैले यता लेखेँ यो 2 लाई मैले यहाँनिर लेखेँ र यो 2 लाई मैले यहाँनिर लेखेँ र बिचमा यो मल्टिप्लाई भयो। अब हेर्नुहोस् त मैले बनाएको दुईवटा ग्रुप कस्तो छ ठ्याक्कै एउटै कुराहरू छ दुईटैमा भने कति भयो त यो भनेको 49 टाइम्स 4 भनेको 196 टाइम्स 196 रहेछ भनेको 196 को स्क्वायर रहेछ। अब यसलाई के भन्न पाइयो त 343 टाइम्स 112 को स्क्वायर रुट भनेको के भयो त 196 को स्क्वायर रुट। अब यो 2 र यो त क्यान्सल हुन्छ भनेपछि बाँकी रह्यो 196 यो हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अर्को क्वेसन छ हामीसँग यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई यहाँनिर यो क्वेसनले चाहिँ यस्तो भनेको छ 144 छ टाइम्स 196 छ। अब यसलाई हामीले सल्भ गर्नुपर्ने छ है। अब यो कसरी गर्ने होला त पहिला सुरुमा हामीले एउटाको स्क्वायर रुट निकाल्छौँ अनि अर्कोको स्क्वायर रुट निकाल्छौँ अनि त्यसलाई मल्टिप्लाई गर्छौँ है भने पछाडि पहिला सुरुमा 144 को चाहिँ हामीले स्क्वायर रुट निकाल्छौँ 144 को स्क्वायर रुट भनेको के भयो फ्याक्टराइजेसन मेथडबाटै गर्नुपर्छ है। यो भनेको कति आउँछ 72 236 218 2933 196 भनेको चाहिँ के भयो त 298 249 अनि 77 भनेको के हुने भयो त। अब यहाँनिर पहिला सुरुमा 144 भनेको चाहिँ के रहेछ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 रहेछ भनेको 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 मैले दुईवटा ग्रुप बनाएँ यहाँनिर जसमा एउटै कुराहरू राखिरहेको छु। यो भनेको के भयो त
12 टाइम्स 12 इक्वल्स टु 12 स्क्वायर। भनेपछि यो 144 को ठाउँमा मैले के लेख्न पाएँ, 12 स्क्वायर लेख्न पाएँ। किनकि हेर्नुहोस् न 144 इक्वल्स टु 12 स्क्वायर लेखेको हो नि त, भनेपछि यहाँनिर मैले 12 स्क्वायर लेख्न पाएँ। त्यसरी नै अर्कोमा चाहिँ के भन्न पाइयो, 196 भनेको के रहेछ, 2 टाइम्स 2 टाइम्स 7 टाइम्स 7। यसलाई मैले के भन्न पाएँ, 2 टाइम्स 7 टाइम्स 2 टाइम्स 7 भन्न पाएँ। भनेको के भयो त, 14 टाइम्स 14। यसको अर्थ 14 को स्क्वायर रहेछ भन्ने बुझिन्छ। अब 196 को ठाउँमा मैले के लेख्न पाएँ त, 14 को स्क्वायर लेख्न पाएँ। 14 को स्क्वायर लेख्न पाएँ, 14 को स्क्वायर भयो। र हाम्रो स्क्वायर रुट त छँदैछ, यो स्क्वायर रुटलाई 2 ले ठ्याक्कै क्यान्सल गर्छ। क्यान्सल गरेपछि के आयो त, 12 टाइम्स 14 आयो, भनेको कति हुन्छ, 168। यसरी चाहिँ हामीले फ्याक्टराइजेसन मेथडबाट स्क्वायर रुटहरू पत्ता लगाउन सक्छौँ। र आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई डिभिजन मेथडबाट स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुराहरू सिकाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।